नमस्कार सम्पूर्ण विद्यार्थी साथीहरूमा र आजको यस भिडियोमा हामीहरूले बागमती प्रदेशको प्रदेश, प्रदेश लोकसेवाको पाठ्यक्रम चौथो र पाँचौँ तहको लागि प्रकाशन गरेको पाठ्यक्रममा समावेश गरिएको नेपाली व्याकरणको कुनै टपिकमा कुरा गर्नेछौँ र यसको साथसाथै यसै युट्युब च्यानलमा नेपाली व्याकरणको टपिकहरू सकेपछि तपाईँहरूले इङ्लिस ग्रामरको टपिकहरू यहाँ पाउनुहुनेछ त्यस कारण तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र रा आजको हामीहरूले नेपाली व्याकरणको कुन कुनै टपिक प पढ्न गइराखेछौँ त त्यसमा प्रकाशन गरे अनुसार फर्स्टमा छ नाम नेपाली व्याकरणको फर्स्ट टपिक रहेको छ नाम त हामीहरूलाई आज नाम पढ्ने नामको फर्स्ट टपिक रहेको छ सर्वप्रथम तो हमले बुझ् नाम को परिभाषा नाम को परिभाषा हमारे लिए बुझ्न पर्च तो नाम को परिभाषा होने को व्यक्ति वस्तु को नाम वा नाम बोध गराउने बोध गराउने शब्दलाई नाम भनिन्छ नाम भनिन्छ नामको परिभाषा हामीले बुझ्यौँ कुनै पनि व्यक्ति वस्तुको नाउँ बोध गराउने शब्दलाई नाम भनिन्छ यसको उदाहरण हेरौँ उदाहरण राम श्याम गीता पहाड हिमाल कुनै पनि व्यक्ति या वस्तु केहीको नाम हुनसक्छ त्यो नाम बोल्दैन सबलाई नाम भनिन्छ आदि इत्यादि अब हमीर बुझ् नाम कति प्रकार को नाम को प्रकार हो नाम को प्रकार बुझ् को लगी हमी बुझ् नाम पांच प्रकार को नाम पांच प्रकार को नाम क्या प्रकार को पांच प्रकार को यहाँ हम अंडरलाइन कर इस yes, कुरा में विशेष ध्यान दिवला पांच प्रकार को फर्स्ट फटे व्यक्ति वाचक नाम व्यक्ति वाचक नाम इस अंग्रेजी में भोपर नाउन प्रोपर नाउन सेकेंड में रहें जातिवाचक नाम जातिवाचक नाम इस अंग्रेजी में कॉमन नाउन कॉमन नाउन तेसरो समूहवाचक नाम समूहवाचक नाम इसल अंग्रेजी में भलेक्टिव नाउन कलेक्टिव नाउन फोर नंबर में रहोक द्रव्यवाचक नाम द्रव्यवाचक नाम मटेरियल नाउन पांच नंबर में रहकर भाववाचक नाम भाववाचक नाम लाइन अंग्रेजी में भब्स्ट्रैक्ट नाउन अब्स्ट्रैक्ट नाउन हामीले बुझ नाम को नाम को परिभाषा पनि व्यक्ति वस्तु को नाव वा नाम बोध कराने सब भनिन्छ र नाम, नाम कति प्रकार को नाम पांच प्रकार को पाँच प्रकारका हामीहरूले यहाँ पढ्यौँ अब हामीहरूले यो पाँचौँ प्रकारलाई पाँचौँ प्रकारलाई छुट्टा छुट्टी गरेर पढ्नेछौँ त हामीले फर्स्टमा के पढ्यौँ व्यक्तिवाचक नाम व्यक्ति वाचक नाम यसको परिभाषा हुन्छ कुनै पनि कलर चेंज करम कोई पनि व्यक्ति वस्तु ठाउँ इत्यादि को इत्यादि को इत्यादि को नाम किट को व्यक्ति वस्तु ठाव को इत्यादि को नाम वा किट वा वोक बोध कराने बोध कराने शब्द व्यक्तिवाचक नाम भनिन्छ व्यक्तिवाचक नाम भनिन्छ र विशेष विशेष कुरामा म अन्डरलाइन गर्दै जान्छु त्यस कुरामा विशेष ध्यान दिनुहोला तब तपाईँहरूलाई बुझ्नमा पनि एकदम सजिलो हुन्छ यहाँ के छ भनेर व्यक्तिवाचक नाममा कुनै पनि व्यक्ति वस्तु ठाउँ इत्यादिको नाम किटेर वा तोकेर म यो ब्लु कलरले यहाँ अन्डरलाइन गर्दैछु हेर्नुहोला कुनै पनि व्यक्ति वस्तु ठाउँ आदिको नाम किटेर वा तोकेर बोध गराउने शब्दलाई के भन्छ व्यक्तिवाचक नाम उदाहरण उदाहरण हेर्नुहोस् उदाहरण उदाहरणमा राम श्याम कलम किताब जनकपुर सिमरा आदि के छ भने यहाँ यसको परिभाषामा नै यसको अर्थ कुनै पनि व्यक्ति वस्तु ठाउँ को नाम किटेर यहाँ के छ किटेर किटेर वा तोकेर बोध गराउने शब्दलाई व्यक्तिवाचक नाम भनिन्छ उदाहरणमा राम श्याम कलम किताब जनकपुर सिमरा यहाँ व्यक्तिको नाम किटेर भनिरहेको छ त कुन व्यक्ति त राम कुन व्यक्ति त श्याम कुन वस्तु त कलम कुन वस्तु त किताब आ कुन ठाउँ त जनकपुर सिमरा जस्तै अन्य अन्य केही पनि हुनसक्छ उदाहरणमा तर व्यक्ति होस् ठाउँ होस् वस्तु होस् त्यसको नाम किटेर भन्छ त के हुन्छ व्यक्तिवाचक नाम अब सेकंड हमीर हिड़ू जातिवाचक नाम सेकेंड में के जातिवाचक नाम जाति वाचक नाम जातिवाचक नाम।, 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 नाम को परिभाषा पनि कु वस्तु ठाँ आदि को जाति बोध कराने शब्द जाति बोध कराने शब्द शब्द लाई जातिवाचक नाम भनिन्छ जातिवाचक नाम भनिन्छ अब हेर्नु यसमा उदाहरण यहाँ एउटा कुरा फेरि विशेष ध्यान दिनुहोला कुनै पनि वस्तु यसमा व्यक्तिवाचकमा पनि वस्तु छ ठाउँ पनि छ यसमा पनि ठाउँ र व्यक्ति वस्तु दुवै छ तर यसमा के छ यसमा छ किटेर वा तोकेर आ यसमा अब के हुन्छ जाति बोध गराउने शब्द के जाति जाति बोध गराउने शब्द उदाहरणबाट स्पष्ट हुनुहुन्छ उदाहरण दिइराख्छु उदाहरण यसमा थियो राम श्याम त त्यसको जाति बोध गराउने शब्द कस के हुन सक्छ मानिस पहाड छात्रा राक्षस देवता मान्छे इत्यादि अब हेर्नु यसैमा मानिस मानिसको नाम तो, तोकेको छैन ना। सिधै भनिरहेछ मानिस त त्यस जातिबोध छ त्यस कारण त्यो भयो जातिवाचक नाम यसै मानिसमा भनिदिन्छ राम श्याम गीता सीता मिता कुनै एउटा मानिसको नाम तोकेर भनिदिन्छ किटेर भनिदिन्छ त्यो भइहाल्छ व्यक्तिवाचक नाम तर यहाँ सिधै भनिरहेछ मानिस त मानिस जातिवाचक नाम हो पहाड त पहाडमा कुन पहाड सागरमाथा अन्पूर्णा केही केही जस्तै अन्पूर्णा भयो कञ्चनजङ्घा भयो यस्तै पहाडको नाम किटेर वा तोकेर भन्छ भने त्यो व्यक्तिवाचक नाम आ सिधै पहाड भन्छ भने जातिवाचक नाम छात्रा छात्रा भनेको अब कुन छात्रा सीता गीता रीता कुन हुनसक्छ त्यसमा कुनै हुनसक्छ त्यो किटेर वा तोकेर भन्छ भने व्यक्तिवाचक नाम आ किटेर तोकेर नभनेर सिधै भन्छ छात्रा त त्यो भयो जातिवाचक नाम अब राक्षसमा राक्षसमा रावण मेघनाथ यस्तै के के हुन्छ राक्षसहरूमा त्यो राक्षसहरूको नाम किचेर भन्छ भने व्यक्तिवाचक नाम आ सिधी राक्षस भन्छ भने जातिवाचक नाम देउतामा सरस्वती हनुमानजी राम यस्तो किचेर भन्छ भने व्यक्तिवाचक नाम सिधी भन्छ देउता त्यो भयो जातिवाचक नाम यस्तै अरू अरू हुन्छ अब यस तेस्रो महिनो यसैको तेस्रो पाठ थियो नामको तेस्रो प्रकार समूहवाचक नाम के थियो समूहवाचक

कुनै पनि व्यक्ति वस्तुको समूह बोध गराउने बोध गराउने शब्दलाई समूहवाचक भनिन्छ समूहवाचक भनिन्छ अब यसको उदाहरणमा हेर्नुहोस् उदाहरण के थियो भने जातिवाचकमा थियो कुनै पनि व्यक्ति वस्तु कुनै पनि वस्तु वा ठाउँको जाति बोध गराउने आ यसमा छ कुनै पनि व्यक्ति वस्तुको समूह बोध गराउने शब्दलाई त समूहमा के के हुन्छ भन्नुहोस् त समूहमा हुन्छ सभा मानिसहरूको समूह हुन्छ त्यसलाई सभा भन्छ कि भन्दैन भनिन्छ जुलुस भेला ঝুৰ ঝুপো হুল ফি অতি বস্তু বজাৰ অডৰলো यसमा विशेष ध्यान दिनु होला सबै नामको एउटै एउटै शब्दमा ध्यान दिनुहुन्छ भने एकदम सजिलो भइहाल्छ कुनै पनि व्यक्ति वस्तुको समूह बोध गराउने शब्दलाई समूहवाचक नाम हुन्छ जस्तै सभा सभामा एउटा मानिस हुन्छ हुँदैन त्यो सभा समूहमा हुन्छ जुलुस जुलुसमा पनि एउटा आदमी हुन्छ हुँदैन एउटा मान्छे हुन्छ हुँदैन यो जुलुस सभा समूह समूहमा हुन्छ भेला समाज झुपो हुल फौज यो सबै केमा हुन्छ समूहमा हुन्छ त्यस कारण यो स... समूह बोध गराउने जति पनि शब्द हुन्छ त्यो के हुन्छ समूहवाचक नाम अब हामी चौथो पाठमा यसको चौथो के रहेको थियो द्रव्यवाचक नाम द्रव्य वाचक नाम द्रव्यवाचक नामलाई यसमा विशेष ध्यान होला यो एकदम सिम्पल छ हुन्छ भने नापेर वा तौलेर नापेर वा तौलेर व्यक्त गर्न सकिने व्यक्त गर्न सकिने नापेर वा तौलेर यसमा विशेष दिनुहोला म अन्डरलाइन गर्दै अन्डरलाइन गर्दैछु हेर्नुहोला नापेर वा तौलेर व्यक्त गर्न सकिने नामलाई नाम नामलाई वा शब्दलाई द्रव्यवाचक नाम भनिन्छ द्रव्यवाचक

पानी आदि हेर्नुहोस् त यहाँ सुन चाँदी पेट्रोल डिजेल पानी हामीले यसलाई नापेर वा तौलेर व्यक्त गर्न सक्छौँ कि सक्दैनौँ सक्छौँ सुन एक तोला भन्छ नि हामीहरूलाई कति कति सुन ख किन्यौँ एक तोला दुई तोला पेट्रोल दुई लिटर चार लिटर दस लिटर डिजेल पाँच लिटर दस लिटर भनेर हामी खरिदछौँ कि खरिदिन त यस्तै हुन्छ हामीले जसलाई हामीले नापेर वा तोलेर व्यक्त गर्न सक्छौँ त्यो भयो द्रव्यवाचक नाम ल अब हामी भावाचकमा हिँडौँ के छ भावाचक भाववाचक नाम भावाचक नाम डाइरेक्ट द्रव्यवाचक नामको उल्टा गरिदिनुहोस् भइहाल्छ भावाचक नाम नापेर वा तौलेर के नापेर वा तौलेर व्यक्त गर्न नसकिने त्यसमा थियो सकिने यसमा नसकिने ना नापेर वा तौलेर व्यक्त गर्न नसकिने ना नसकिने ना नाम वा शब्दलाई भावाचक नाम भनिन्छ भावाचक नाम भनिन्छ अब हेर्नु यसको उदाहरणमा तपाईँहरूले पनि अन्डरलाइन होला यस्तो पढ्ने बेलामा राम्रो हुन्छ नापेर वा तौलेर व्यक्त गर्न नसकिने यसमा सकिने यसमा नसकिने दुईमा अन्डरलाइन गर्नुहोला उदाहरणमा हेर्नुहोस् माया प्रेम मित्रता अब एउटा कुरा हेर्नुहोस् मित्रता तपाईँहरूलाई लाग्यो होला अब नापेर तोलेर यसमा अलिक कन्फ्युजन हुनु नहुनुहोला यसको म एउटा अरू अझै लेखाइदिन्छु

स्वभाव बोध कराने शब्द बोध कराने शब्द भाववाचक नाम बनी भाव भाववाचक नाम भाई अब हेन इसको उदाहरण में उदाहरण के छ नापेर वा तोलेर व्यक्त गर्न नसकिने त यसमा के के हुन्छ माया प्रेम ईर्ष्या विश्वास पढ़ाई लेखाई दया मित्रता आदि अब हेस में थी के नापे वा तोले व्यक्त कर सकने इसमें हेन मया हमें भू कसंग दस केजी मैया हो न हामी यसलाई नापेर व्यक्त गर्न सक्छौँ न तौलेर व्यक्त गर्न सक्छौँ प्रेम म उसलाई एक कुन्टल प्रेम गर्छु हुन्छ हुँदैन म त्यससँग दस केजी इर्ष्या गर्छु हुँदैन म मा त्यसमाथि ऊ माथि एकदम म कुन्टल भन्दा बढी विश्वास गर्छु भनेर सुन्नु भएको छ सुन्नु भएको छैन र हुँदैन पनि नापेर तौलेर यसलाई तौले व्यक्त गर्नै सक्दैन पढाइ म दस केजी पढाइ गर्छु म दुई केजीले खाइ गर्छु हुन्छ हुँदैन त जसलाई हामीले नापेर र तौलेर व्यक्त गर्न सक्दैनौँ त्यसलाई के भन्छ भाववाचक नाम भनिन्छ ल ला तपाईँहरूको लागि दुईवटा म उदाहरण दिइराखेको छु तपाईँहरू कमेन्टमा भन्नुहोला यो कुन नाम हुन्छ भनेर ना। कमेन्टमा लेख्नुहोला कमेन्ट गर्नुपर्ने कमेन्टमा लेख्नुहोला म दुईवटा शब्द राखेको छु यो कुन कुन, कुन हुन्छ भनेर एउटा हुन् एउटा लेखाएको छु तेल ठाउँ कुन नाम हो यो अहिले पाँच प्रकार तपाईँहरूले पढ्नुभयो कमेन्टमा लेख्नु होला म दुईवटा तपाईँहरूलाई यो बुझ्नु भएको छ भने तपाईँहरू पक्कै जवाब दिनु दिन सक्नुहुन्छ तेल र ठाउँ कुन नाम हो भनेर तपाईँहरूले कमेन्टमा लेख्नु होला म एकचोटि अरू सरसर्ती गरेर सबैलाई एउटा एकचोटि बुझाइदिन्छु व्यक्तिवाचकमा के थियो व्यक्तिवाचकमा थियो किटेर कुनै व्यक्ति वा वस्तुको नाम किटेर भन्छ भने के हुन्छ व्यक्तिवाचक नाम र जातिवाचकमा कुनै पनि वस्तु वा ठाउँको जाति बोध गराउने शब्दलाई के भन्छ जातिवाचक नाम जस्तै राम श्यामलाई मानिस भनिदियो भने जातिवाचक भयो राम श्याम भनिदिन्छ भने व्यक्तिवाचक भयो र त्यस्तै समूहवाचकमा एकदम सिम्पल छ तपाईँहरूले थोरै ध्यान दिनुहुन्छ भने भइहाल्छ कुनै पनि व्यक्ति वस्तुको समूह बदगलाउने शब्दलाई के भन्छ समूहवाचक नाम सभा जुलुस भेला यो सबै समूहमा हुन्छ समाज समूहमा हुन्छ झुपो समा के भन्छ समूहमा हुन्छ फौज समूहमा हुन्छ त्यस यो के भयो समूहवाचक नाम र द्रव्यवाचक नाम जसलाई हामीले नापेर र तोलेर व्यक्त गर्न सक्छौँ त्यसलाई भन्छ द्रव्यवाचक नाम एकदम सिम्पल जसलाई हामीले नापेर र तौलेर व्यक्त गर्न सक्छौँ त्यो द्रव्यवाचक नाम भयो जस्तै सुन एक तोला चाँदी दुई भर पेट्रोल दस केजी पाँच केजी यति लिटर यति लिटर डिजेल पानी यो सबै नापेर हामी व्यक्त नापे गर्न सक्छौँ र भाववाचकमा जसलाई हामीले नापेर व्यक्त गर्न सक्दैनौँ त्यसलाई भाववाचक नाम यो शब्दैमा अर्थ के छ भाव भावना व्यक्तिको भावना हुन्छ यससँग जुडेको भावना व्यक्तिमा जति भाव हुन्छ त्यो भाववाचकमा पर्छ जस्तै प्रेम माया ईर्ष्या विश्वास पढाइ लेखाइ दया मित्रता आदि यस्तै धेरै हुन्छ यसको एकदम सिम्पल बुझ्ने तरिका यो बुझ्नुहोस् जसलाई हामीले हामीले नापेर र तौलेर व्यक्त गर्न सक्दैनौँ र द्रव्यवाचकमा के थियो जसलाई हामीले नापेर वा तौलेर व्यक्त गर्न सक्छौँ ल त आजको लागि यो भिडियो नामको पुरै समाप्त भयो र भोलि हामीहरूले यसै टपिकलाई सकेर हामीले अब सर्वनाम पढ्नेछौँ के पढ्नेछौँ सर्वनाम त पहिला तपाईँहरूलाई यो दुबै म लेखिदिएछु यो दुबै कमेन्ट गर्नुहोला यो कुन नाम हो भनेर यदि तपाईँ राम्रोसँग बुझ्नु भएको छ भने पक्कै जवाब दिनुहुन्छ भने म विश्वास्त छु र त आजको लागि यति नै भोलि फेरि हामीहरूले सर्वनाम को टपिक इस यूट्यूब चैनल में राय राख सब्सक्राइब कर रख्हला भिडियो राख्ने बिकुक तोटिफिकेसन जान, जान लोकसभा को भ्यूलो धीरे राम हो तो आज को लगी ये हस्त नमस्कार धन्यवाद